के तपाईलाई पनि टिकटकबाट केही समय टाढा भएपछि यस्तो लाग्छ कि टिकटक तपाईलाई बोलाइरहेको छ के हालतमा भने आइदेऊ बाबा मलाई यो हेरेर भए पनि आइदेऊ कति जनाले राम्रो भनेको छ कति जनाले नराम्रो कमेन्ट पनि गरेको छ बाबा अनि त्यसपछि एजिजन फेरि तपाई यसमा फस्नुहुन्छ टिकटक त एडिक्टिभ छ नि तर आज हामी कुरा गर्नेछौँ Why TikTok is difficult to quit? How TikTok is controlling you? How TikTok is trap for us? आजकलको समयमा हरेक एकजनासँगमा स्मार्टफोन हुन्छ र टिकटक एकाउन्ट नहुने त झन् कुरा नै भएन यदि तपाईँ पनि धेरै मात्रामा टिकटक चलाउनुहुन्छ भने आफ्नो टाइम र स्किल डेभलपमेन्टको लागि यो टिकटक चलाउन छाड यदि जान्न चाहनुहुन्छ भने यही कन्डिसनबाट भिडियोलाई स्टार्ट गरौँ म चाहिँ एउटा ब्याचलर पढ्ने स्टुडेन्ट अनि म चाहिँ आफ्नो भिडियोको लागि स्क्रिप्ट आइडियाहरू कलेक्ट गरिरहेको हुन्छु र कुनै बेला त पढ्नु पनि लागेको हुन्छ नोट्सोटहरू त्यो लेख्नु लागेको हुन्छ अनि वाक्कको दिक्क लाग्छ होइन एकछिनको काम भएपछि अनि एकछिन टिकटक चलाउन त अब भनेर एकछिन टिकटक चलाउन लाग्यो कहिले दुई तिन घन्टा भित्र थाहै हुन्न अब टिकटक हेर्दो हेऱ्यो होइन धेरै मात्रामा टिकटक हेर्नाले फेरि हाम्रो डोपामिन रिलिज हुन्छ अनि स्लिपिनेस आउँछ र हामी त्यही सुतिदिन्छौँ अब यस्तो सुताइले हाम्रो एडिट पनि हुँदैन एप र अब चाहिने मात्रामा स्क्रिप्ट आइडियाहरू पनि त्यस्तै रहन्छन् मसँग चाहिँ एउटा इन्सिडेन्ट भएको थियो क्या अस्ति मैले चाहिँ एउटा भिडियो एडिट गरेर पाइसकेको थिएँ र अब अपलोड गर्न मात्रै बाँकी थियो अपलोड गर्न के लागेको थिएँ एनटिसीको तर्फबाट मेसेज आयो कि यु हेभ कन्ज्युम्ड 80% अफ डाटा अनि मलाई याद आयो कि राति निन्द नलाग्नुको कारण चाहिँ रातभरि टिकटक चलाउनु हो भनेर रातभरि अलमोस्ट मैले 600 MB सकेको रहेछु वाइ टिकटक इज डिफिकल्ट टु क्विट खासमा टिकटक डिजाइन नै हेर्ने मान्छे डोपामाइन रिलिज होस् र त्यो मान्छे हेर्ने मान्छेलाई प्लेजर मिलोस् भनेर यो बनाइएको छ कि हरेक स्क्रोलमा फरक फरक कन्टेन्ट र हेरेर हामी कहिले नथाक्ने हाम्रो नेचर नै यस्तै छ क्या जुन चिजलाई हामीले धेरै प्रायोरिटी दिन्छौँ उनै धेरै हामीले हेर्न मन लाग्ने उनै धेरै गर्न मन लाग्ने त्यस भएर हाम्रो टाइम कहिले बित्छ टिकटकमा त्यो हामीलाई थाहै हुँदैन टिकटकमा तपाईँले राम्रो कन्टेन्ट पाउनुहोस् या नपाउनुहोस् तर यी दुइटा कन्टेन्ट चाहिँ तपाईँले धेरै मात्रामा देख्न सक्नुहुन्छ फर्स्ट वान 10 GB भिडियो ये क्या है अभी तो रुको क्लाइमेक्स अभी बाकी अरे कितनी औसम है यार Second one, porn light. मान्छेहरूलाई पोर्न लाइट दिएको छु किनभने मिसयुज भइरहेको छ क्या हेर्न सक्नुहुन्छ तपाईँले थाहै पाउनु सक्नुहुन्छ आजको दिनमा टिकटकको धेरै मात्रामा मिसयुज भइरहेको छ क्या सिक्ने र सिकाउने चाहिँ ज्यादा धेरै मात्रामा छैन क्या हाउ टिकटक इज कन्ट्रोलिङ यु यो एप तपाईँलाई तपाईँको काममा कहिले फोकस गर्नु नै दिँदैन क्या यसको म्युजिक रिलेटेड देखिने त्यो लोभो भित्र भएको त्यो माल मसालालाई पुरै याद दिलाइदिन्छ अनि तपाईँले आफ्नो काममा झन्झट दिन्छ अति नै अट्र्याक्टिभ गराउँछ नचाहँदा नचाहँदै तपाईँलाई धेरै मात्रामा यो चलाउन बाध्य गराउँछ एकछिन भनेर एक दुई घन्टा बितेको थाहै नै हुँदैन क्या हाम्रो नेचर नै यस्तो छ कि अकर्डिङ टु नेचर हामी जुन चिज धेरै मात्रामा गर्छौँ त्यो चाहिँ हाम्रो ह्याबिटमा बस्ने गर्छ Why TikTok is trap for us? यदि तपाईँ स्टुडेन्ट हो र केही सिप सिक्दै हुनुहुन्छ भने यो टिकटकलाई चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ अहिले भनेको हाम्रो करियरको लागि केही गर्ने चिज हो त्यही भएर हामीले जुन हामी घन्टौँ बिताउँछौँ त्यसलाई चाहिँ हामीले सही ठाउँमा लगाउनु पर्ने हुन्छ सही ठाउँमा इन्भेस्ट गर्न सिक्नुपर्छ यदि हामी टिकटकबाट अहिले नै टाढा भएनौँ भने हामीलाई पछि रिग्रेट फिल हुनसक्छ त्यही भएर हामीले अहिले नै टिकटकलाई हटाउनु पर्ने हुन्छ यो चाहिँ जुन चाहिँ टिकटकको बारेमा भनौँ या फेरि टिकटकको रियालिटी भनौँ त्यो बारेमा थियो सो भिडियो राम्रो लागे भने सेयर गर्नु कति रोए तिम्रो लागि कति कराए तिम्रो लागि तर बुझेनौ